सम्पूर्ण अतिथिवर्गलाई भित्र आइदिनुहुनुलाई हामी अनुरोध गर्छौँ। सर्वप्रथम मैले राज्य यसै गरी बारखरीका प्रबन्ध निर्देशक श्री ज्ञान गरेका छौँ र अब हाम्रो चेक दिनुहुनेछ र गोविन्द दाइले फोको गुच्छा दिनुहुनेछ। कर पाउनु भएको छ कथा बार्दै सामाजिक सञ्जालहरूमा सक्रिय साथीहरूले सोधे हामी 22 उत्कृष्ट 25 मध्ये 22 कथाकारहरूलाई यहाँ निम्त्याउँदैछौँ। कथाकार मानसी र अर्को कथा हो अनुहार राजुबाबु श्रेष्ठलाई मैले स्टेजमा, अर्को कथा हो भ्रूण आत्मा अक्षत योनि त्याग। यो कथा कथाकारजीहरूलाई पुस्तक वितरणको कार्यक्रम पनि हाम्रा सृजनाहरू पढेर मान्छे खुइकिय भएर केही पनि नहुने रहेछ क्यार भन्ने खालको होइन। गुलमीशरणले त फेरि लेखिनु पर्दैन, उहिले लेखियो र थुप्रै मान्छेहरूले आत्महत्या पनि गरे। यति बेला हामीलाई बाँच्नको निम्ति जस्तो सुकै प्रतिकूलता भए पनि एक न एक दिन उज्यालो हुन्छ है, एक न एक दिन राम्रो हुन्छ, त्यो राम्राका निम्ति प्रयत्न गरौँ भन्ने खालको अलिकति चाहिँ त्यो सन्देश दिने खालका सृजनाहरूको सम्भवतः सर्वाधिक खाँचो छ यति बेला नेपाली समाजलाई। अघि प्रतीकजी भन्दै हुनुहुन्थ्यो यो हामी कुन परिवेशमा बाँचिरहेका छौँ त्यसको एउटा रिफ्लेक्सनको रूपमा सायद यी कथाहरू छन्। म स्रष्टाहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उत्कृष्ट त्यसमध्येका पनि उत्कृष्टहरू झन् बढी बधाईका पात्र हुनुहुन्छ, तर कुनै पनि सम्मान कुनै पनि पुरस्कार त्यो इन्ड होइन, त्यो अन्त्य होइन, त्यही नै गन्तव्य पनि होइन, त्यसले तपाईँलाई अलिकति दायित्वबोध पनि थपिदिएको छ। आज उत्कृष्ट हुनेको कथा भोलि पर्सि अर्को पत्रिकामा निस्किँदाखेरि त्यही स्तरमा त्यसले चाहिँ तय गर्न सकेन भने भयङ्कर ठुलो समस्या हुन्छ। त्यसो भएर तपाईँहरूले आफैलाई आफ्ना निम्ति एउटा चुनौती पनि खडा गर्नुभएको छ आज उपरान्त, त्योभन्दा अझ राम्रो लेख्नुको निम्ति र सर्वोपरि रूपमा यो एकदमै असल एउटा राम्रो प्लेटफर्म खडा गरिदिनु भएकोमा बाह्रखेरि धेरै धेरै बधाईको पात्र छ। कुरा गरिराख्नु भएको छ कथा कम्पिटिसनको कुरा, हामी काठमाडौँको एउटा ठुलो त्यस राष्ट्रिय कथा प्रतियोगितामा भोजपुरमा गर्छ भन्ने म एउटा सानो कथा सुनाउँछु कथा गरी र अर्को किसिमको अर्को कालखण्ड पुग्दाखेरि त्यो साहित्यको कम्पिटिसनको कुराहरू आयो र अहिलेका जुन 25 वर्षसम्मकालीन साहित्य कस्तो छ त्यसको रिप्रेजेन्टेसन हो।